फागुन 25 गते बस्ने केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्न बसेको नेकपा एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। उक्त प्रतिवेदनमा मुख्यतया चुनाव केन्द्रित रणनीतिको विषय समेटिएको छ। एक रिपोर्ट। एक वर्षको अवधिमा तीन तहकै निर्वाचन गरिसक्नुपर्ने चुनावी वर्षलाई ध्यानमा राखी दलहरू आफ्ना चुनावी रणनीति तय गर्नमा व्यस्त छन्। व्याख्यात्मक घोषणासहित संसदबाट एमसिसी पारित गरी गठबन्धन जोगाउन सफल भएपछि सत्तारूढ गठबन्धनका नेताहरू चुनाव केन्द्रित रणनीति बनाउन व्यस्त छन्। एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो बैठकले बुधबार बस्ने केन्द्रीय समितिका एजेन्डाहरू तय गरेको छ। आजको बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनैतिक प्रतिवेदन पेश गरेका थिए, जुन प्रतिवेदनमा समसामयिक राजनीतिका अतिरिक्त चुनावी तालमेलको विषय समेटिएको छ। निर्वाचनमा विचार मिल्नेहरूसँग तालमेल गर्ने अध्यक्ष नेपालले बताए। हामी आगामी चुनावको तयारीलाई फोकस गरेर केन्द्रबिन्दुमा राखेर त्यसको निम्ति प्रत्येक पालिका पालिकामा राम्रो तयारीको काममा जुट्दै कमिटी बनाउँदै अनि वडामा त्यसपछि तल टोल टोलमा पनि पार्टीका कमिटीहरूको विस्तार गर्दै चुनाव सम्बन्धी परिचालन कमिटी पनि हामी बनाउँदै जानेछौँ र जो जोसँग हाम्रो तालमेल मिल्नेछ तालमेल मिलेर हामी चुनावमा अत्यधिक ठुलो सफलता हासिल गर्ने विश्वासका साथ जुटिरहेका छौँ। पार्टीमा अन्तर्विरोध भए पनि पार्टीले निर्णय गरिसकेपछि अब एमसिसीको विषयमा भने थप चर्चा नहुने पार्टी प्रवक्ता जगन्नाथ खतिवडाले बताए। अरू सबै विषय थाती राखेर चुनाव केन्द्रित रणनीति तय गर्ने गरी बैठकका एजेन्डा तय गरिएको उनको भनाइ छ। अब हामी मूल रूपमा आगामी आसन्न स्थानीय तहको निर्वाचनमा पार्टीको सम्पूर्ण शक्तिलाई केन्द्रीकृत गर्ने गरी लाग्नेछौँ। देशको राष्ट्रिय राजनीतिमा हाम्रो भूमिकालाई प्रभावकारी बनाउनका निम्ति आवश्यक नीतिहरू अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। एमसिसीका सम्बन्धमा हामीले जे निर्णय गऱ्यौँ त्यो गरिसकेका छौँ। हामीले आफूले उठाएका विभिन्न आवाजहरूलाई पार्टीको सम्पत्तिको रूपमा पार्टीको विचारको रूपमा सुरक्षित गर्ने जुन बेला आवश्यक पर्छ त्यो बेला फेरि छलफल गर्ने दिशाबाट हामी हिँड्नेछौँ। सरकारमा सहभागी भएका मन्त्रीहरूको कार्य सम्पादनमा पनि कतिपय नेताहरूले प्रश्न उठाएको बताइन्छ। केही मन्त्री फिर्ता बोलाउने विषयमा पनि केन्द्रीय समितिमा छलफल हुन सक्ने नेताहरूले बताएका छन्।